यतैबाट जानुपर्छ क्या ल सो के छ त गाइज सबैजना सन्चै म पनि सन्चै है इट्स मी एपिक अनि आज चाहिँ हामी उता बनेपा जान लाग्छौँ म चाहिँ यो मेसिनरी सामान यो फ्रिजहरू बनाउने गर्छु अनि फ्रिज आज त्यहाँ फ्रिज बनाउन जान लाग्छु होइन अनि मसँग चाहिँ जामा पनि छ हामी दुईजना जान लाग्छौँ सो के हुन्छ हेरौँ न त आज होइन बाइकमा जान्छौँ हामी सो लास्टसम्म हेरिदिनु होला सो इफ यु आर न्यू सब्सक्राइब गरिदिनु होला है त मोबिल हालौँ अब ठिक भयो होइन धुलो यो चाहिँ पाने भन्ने ठाउँ होइन यता चाहिँ ब्रह्मायनी यता सुडा जाने बाटो यता हामी गएको चाहिँ नाला जाने बाटोबाट जान्छौँ होइन नाला गुम्बा हुँदै जान्छौँ हामी सबैजनालाई कति हतार हामीलाई पनि हतार हो हुन त किरा पनि यार सिधै डाइ भनेर फेसतिर पो छिर्नु खोज्छ त यो चाहिँ नाला गुम्बा बन्दो रहेछ यार गेट यो चाहिँ बेसिकली मलाई थाहा भएको अनुसार होइन यो नाला गुम्बा चाहिँ शनिबार मात्र खोल्छ होइन अरू डेज कहिले पनि खोल्दैन शनिबार ओन्ली स्याटरडे खोल्छ सो टुडे इज ट्युसडे ओ धुलो कस्तो यार आज त धुलो मात्र खुवाउनु भयो यार बनेपा त पुग्यो अब यहाँबाट पनौती जाने बाटो जानुपर्छ होइन त्यहाँबाट म्याप लोकेसन चेक गर्नुपर्छ होइन हेमराज गर्दै सो गाइस हामी बनेपा चाहिँ पुग्यो होइन तर हाम्रो डेस्टिनेसन अझै माथि जानुपर्ने छ है पनौती जाने बाटो यतै हो पनौती जाने बाटो त्यहाँ अलिकति अगाडिबाट ए हस् धन्यवाद रङ वे अब राइट वे जानु पर्यो नि त यतैबाट जानुपर्छ क्या ल एकचोटि म जाऊँ न है लेट्स गो नयाँ ठाउँ घुम्दैछ है हाम्रो साथी ओहो सुरक्षण मूर्धन केन्द्र
या दिपिन भाइ रहेछ नि ल ओ दिपिन भाइ खोइ खोइ ऊ खोइ कहाँ हो ओ दिवस तर यहाँ पो पसन्द गर्नु बस्नु भएको छ के छ भाइ ठिक छ राम्रो हुन्छ अब यहाँ हामी पिस हेर्छौँ होइन अनि माथि डाँडामा भ्यू पनि हेर्न जान्छौँ सो हाम्रो दिपेश त है यहाँबाट हल्का सिनहरू सो फ्रेन्ड्स अब चाहिँ हामी होइन यो चौकोटको रोडमा बसेको छ होइन होइन फ्रिज बनाउनु सकियो होइन लगभग 2 घन्टा 2-2.5 घन्टा लाग्यो र दाइले खाजासाजा खुवाएर पठाउनु भयो होइन थ्याङ्क यू दाइ थ्याङ्क यू दिवस दाइ है अनि यदि हेरिराख्नु भएको छ भने अनि त्यही नै हो गाइस दामी भ्यू पनि देखिरहेको छ होइन सो आजलाई यति नै होइन सो सी यु अन नेक्स्ट भ्लग है त भ्यू हेरौँ है त अब